तपाईहरु सबैभन्दा सुरुमा आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर m2 टाइप गर्नु होला। अनि त्यसपछि तपाईहरुले इन्स्टल गर्नुपर्नेछ। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको भएकोले ओपन गर्न गइरहेको छु। m2 ओपन हुँदैछ। तपाईले यसको मार्फतबाट कार्टुन भिडियोहरु बनाएर आफ्नो युट्युब च्यानलमा हाल्न सक्नुहुन्छ। चुज इन्भाइरोमेन्ट भनेको छ तपाईहरुले कुनै पनि चुज अफिस, होम, टेम्पल, फार्म, सिटी जुनसुकै पनि एउटा इन्भाइरोमेन्ट लिनुपर्नेछ। मैले यहाँ क्लासरुम लिएर देखाउन गइरहेको छु। तपाईले त्यसपछि चुज क्यारेक्टर भनेको छ। क्यारेक्टर लिन सक्नुहुन्छ, एउटा लिने कि दुईटा लिने। त्यसपछि सुटिङमा जानु होला। तपाईले यो यताको साइडको बाटा चाहिँ यो मान्छेलाई हिँडाउने, डन्डा पकड्ने, चेयरमा बस्ने जे पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को क्यारेक्टर लिनु पर्यो भने यसमा जानु होला र अर्को क्यारेक्टर लिनु होला। यसलाई पनि यसकै माध्यमले हराउन सक्नुहुन्छ। अनि हामीले स्क्रिन कस्तो बनाउनु पर्यो यो यता बनाउनु होला। त्यसपछि तपाईहरुले अब यसलाई डान्सिङ गराउन पनि सक्नुहुन्छ, नचाउन पनि सक्नुहुन्छ। यसमा साउन्ड इफेक्ट पनि हाल्न सक्नुहुन्छ। तपाईले यस्तो साउन्ड इफेक्ट तपाईले अब यसको फेस स्माइल, नर्मल, एङ्ग्री जस्तो पनि बनाउन सक्नुहुन्छ। स्याड, स्माइल। यसरी तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइलबाट तपाईले आफै कार्टुन निर्माण गर्न सक्नुहुन्छ।